Squash me! मासु धोएपछि सफा हुन्छ भन्ने हामी सबैको बुझाइ आज गलत प्रमाणित भएको छ। बीबीसीको एउटा स्वास्थ्य रिपोर्ट अनुसार र वैज्ञानिकहरूले गरेको नयाँ रिसर्च अनुसार चाहिँ तपाईहरूले यदि कुखुराको मासु धोएर खाने गर्नु भएको छ भने त्यो भनेको हजुरको स्वास्थ्यको लागि एकदमै हानिकारक अथवा खतरनाक हुन्छ। अब यो कसरी? जति बेला हजुरले मासु धुनुहुन्छ त्यसबाट जुन पानीको छिटाहरू बाहिर जान्छन् तीमा पानीको छिटा मात्र नभइकन त्यसमा क्याम्फाइलोब्याक्टर र स्याल्मोनेला जस्तो खतरनाक कीटाणुहरू पनि त्यससँगै जान्छन्। यी कीटाणुहरू भनेको चाहिँ फुड पोइजनिङ गराउने प्रमुख कीटाणुहरू हुन् र हजुरले जति बेला अरू खानेकुराहरू त्यहाँ प्रयोग गर्नुहुन्छ अथवा चाहिँ वरिपरि कन्टामिनेट भएको खानेकुरा खानुहुन्छ हजुरलाई फुड पोइजनिङ हुनसक्छ। अर्को भनेको स्याल्मोनेला भन्नेले त टाइफाइड पनि गराउँछ भनेपछि हजुरलाई टाइफाइड लाग्ने जोखिम पनि हुने भयो। अब प्रश्न उठ्न सक्छ के गर्ने त? मासुमा हुने कीटाणुहरू भनेको चाहिँ पानीले पखालेर मर्दैनन्। यसको लागि 75 डिग्री सेल्सियस भन्दा माथिको हिट चाहिन्छ, जुन भनेको हजुरले मजाले पकाउनु भयो भने यिनी कीटाणुहरू मजाले नष्ट हुन्छन्। त्यसैले हजुरहरूको पनि यदि मासु पखालेर पकाउने बानी छ भने आजदेखि बन्द गर्नुहोस्।